नमस्कार, कुराकानी छलफल र बहसको साझा चौतारी कार्यक्रम फलाकुसारीमा म शङ्कर पाण्डेको स्वागत छ। सामुदायिक रेडियो रूपन्देही एफएम 102 मेगाहर्जको यो प्रस्तुतिमा हामीले विभिन्न व्यक्तित्वसँग विभिन्न विषयमा बहस गर्ने गर्छौँ। आजको प्रस्तुतिमा हामीसँग कुराकानीका लागि सँगै हुनुहुन्छ अखण्ड सुख केन्द्र सिद्धार्थनगरका संस्थापक अध्यक्ष अद्वैत प्रदीप बलरामजीसी सरस्वतीज्यू। अध्यक्ष रूपन्देही एफएममा यहाँलाई स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? आरामै छु। हिजो आज कस्तो छ दैनिकी? कसरी दिन बिताउन? अचेस हुन अगाडिका दिन र अहिलेको पछिल्लो समयको दिन फरक छ कि उही रफ्तारमा यहाँको सधैँको जस्तै त्यसरी जानु भएको छ होला? अहिले फरक छ। फरक के छ भने अहिले यो आत्मा परमात्मा रूपले रहिराखेर अत्यन्त आनन्दको अनुभवमा बिताइराखेको छु र सबैलाई, संसारका सबैलाई आत्मा परमात्मा रूपले आनन्दमा सधैँ राखिरहन पाए हुन्थ्यो भन्ने पनि सोच्दैछु। हजुर, यसरी तपाईँको दैनिक दिनचर्या फरक यसरी आइरहेछ। यहाँले भन्दै आउनुभएका विभिन्न उपायहरूका बारेमा, महामारी लगायत विभिन्न उपाय, यी जुन अगाडि आइरहेका जति पनि अवरोधहरू छन् ती हटाउनलाई, जुन यहाँले परमात्माको विभिन्न सन्देशहरू र यो यहाँले प्रसारण गर्दै आउनुभएको छ। अब यो यसरी हेर्दाखेरि अहिलेको पछिल्लो अवस्था हेर्ने भने महामारी, यो कोरोना COVID-19 को यो संक्रमण बढ्दो छ। अब स्थानीय स्तरमा, समुदाय स्तरमा यो बढेको छ र अब छ्याप छ्यापी घर घरमा आइसकेको अवस्था छ। अब यस्तै बढ्दो अवस्थामा हुँदाखेरिको अवस्थालाई यहाँले कसरी हेर्नुभएको छ अहिले? अब यो कोरोनाको सन्दर्भमा मैले यति बेला सबैले यो विशेष तिनवटा कुरामा सोच्नै पर्ने देखिराखेको छु। त्यो के हो भने अब अहिलेको युग चाहिँ नि कलियुगको हो। यो कलियुग भनेको के हो भने यो माया संयुक्त ईश्वरबाट यो सत्य त्रेता द्वापर कलि यो यस्तो युग छ। यसको चाहिँ नि रोटेसन चक्र चलिरहन्छ र यो कलिमा आएर समाप्त हुने अनि फेरि चाहिँ नि नयाँ प्रकारले सत्ययुग फेरि सुरु हुने, यस्तो चाहिँ क्रम छ। र यो क्रममा यो कलियुग भनेको नाशको हो, त्यस कारणले यो विनाशकाले विपरीत बुद्धि भन्ने, यसमा चाहिँ यो विनाशको बेलामा ईश्वर उल्टो उल्टो चाहिँ भइराखेका हुन्छ। भनेको यहाँले विनाशका कुरा गरिरहँदाखेरि अब जस्तो करिब करिब 8 लाख मान्छेहरू अहिले विनाश, यही कोरोना महामारीकै कारण विश्वभरिमा 8 लाख पुग्नै लागेको अवस्था छ। यो भनेको यस्तै कलियुगमा विनाश हुन्छ, विभिन्न महामारी आउँछ भने जस्तै यो विनाश भएको हो यो अहिले क्षति हो। अब यो के हुन्छ भन्दाखेरि यसो त अहिले कस्तो छ भन्दाखेरि प्राय सबैमा ए म त मर्छु कि ए मर्नुपर्ने हो कि भनेर ठुल्ठुला ओहदाहरूमा बसेकादेखि लिएर साधारणमा चाहिँ यो चाहिँ आफैमा यो चाहिँ ठुलो त्रास भयावह चाहिँ यसले सृजना गरिरहेको छ र यसले गर्दाखेरि अत्यन्त नकारात्मक प्रभाव चाहिँ नि चौतर्फी दिशामा चाहिँ परिराखेको छ। हुनाले एउटा चाहिँ यो यो कलियुगले आएको है भन्ने कुरालाई हामीले चाहिँ हेक्का राख्नु पऱ्यो। अर्को कुरा अथवा हेक्का राखेर यसको समाधानपट्टि लाग्नु पऱ्यो। र अर्को चाहिँ नि दोस्रो के हो भन्दाखेरि मानिसको चोला यो 84 लाख यो गाई भैँसी किरा फटेङ्ग्रा आदि चाहिँ गरेर 84 लाख योनि पार गरेर मनुष्य योनि पाएको हुन्छ। अब यो मनुष्य योनिमा अब यो परमात्मामा यदि सर्न नसक्ने हो भने के हुन्छ भने यो युग परिवर्तनको क्रममा फेरि चाहिँ नि यो 84 लाखमा सबैले भोग्नै पर्ने हुन्छ। त्यस कारणले यो कोरोनाको सन्दर्भमा यो चाहिँ नि 84 लाख जुन योनि छ यो चाहिँ नि यो एउटा आफूले सबैले संसारी सबैले फेरि यो दुःखको संसारमा आउन नपरोस्, परमात्मामा बदल्न सकियोस् भनेर विशेष चाहिँ ख्याल राख्नु पर्ने समय चाहिँ नि दोस्रो चाहिँ यो आएको छ र यसको समाधानपट्टि हामी चाहिँ नि लाग्नुपर्छ भने तेस्रो के छ भन्दाखेरि यो कोरोनाले गर्दाखेरि सम्पूर्ण क्षेत्रमा अत्यन्त भयावह, अत्यन्त डरलाग्दो स्थिति यसले सृजना गरिसकेको छ। त्यस कारणले यसको समाधानको लागि हामीले विचार कुरामा ध्यान
विशेष दिनै पर्छ। अब पहिलो ध्यान त के भन्दाखेरि जुन सरकारको नीति छ यो चाहिँ नि सबैले मास्क अनिवार्य लगाउने भन्ने, अनि चाहिँ यो साबुन पानीले हात चाहिँ नि बराबर चाहिँ नि धोइरहने, अनि सामाजिक दूरी कायम गरेर चाहिँ नि आफ्नो दैनिक जनजीवन चाहिँ नि सञ्चालन गर्ने भन्ने कुरा जुन छ यसलाई चाहिँ नि मुख्य मध्यनजर राखेर अब के गर्नुपर्छ भन्दाखेरि अब यो चाहिँ नि जुन यो संक्रमित जुन चाहिँ नि हुने भइरहने जुन प्रक्रिया छ मैले देखेँ के भन्दाखेरि चाहिँ नि यस्तो हुनुमा चाहिँ नि कारण यो मानिसहरूमा चाहिँ नि यो चाहिँ स्वास्थ्यमा चाहिँ नि लापरवाही त पक्कै हो। र दोस्रो कुरा के भन्दाखेरि शरीर चाहिँ नि ब्यालेन्स डाइट तन्दुरुस्त राखेर खास गरेर चिसोबाट बच्ने यस्तो चाहिँ प्रक्रिया हामीले चाहिँ नि एकदमै सशक्त रूपमा गऱ्यौँ भनेदेखि किनभने अब त्यो चिसोको कारणले एक त अब खानाहरू कम भयो भने चिसो नाता गति स्वतः हुन्छ, अनि खोकी रुगाहरू स्वतः लाग्छ, लागेपछि सास फेर्ने गाह्रै हुन्छ, सास फेर्ने गाह्रो भएपछि ज्वरो आइहाल्छ, ज्वरो आएको बेलामा अथवा त्यस्तो अशक्त अवस्थामा त्यो जाँच्दाखेर उसले चाहिँ नि मेसिनले चाहिँ नि पोजिटिभ भनिदिइहाल्छ, सङ्क्रमित भनिदिइहाल्छ। हुनाले चाहिँ नि अहिले के छ भने सङ्क्रमित शब्द सुन्दा बित्तिकै पनि धेरै निरुत्साहले पैदा गरिराखेका छ, किनभनेदेखि यो सामाजिक पारिवारिक सम्पूर्ण सम्बन्धलाई यसले चाहिँ नि व्यावहारिक रूपमा निषेध गरिदिएर राखेको छ। यो साह्रै दुःखको अवस्था हो, किनभनेदेखि मानिस चाहिँ नि यो सामाजिक मान्यताबाट सञ्चालित भएको हुन्छ हरेक मानिसहरू। सामाजिक मान्यतामा हेलित घृणित अपहेलित उपेक्षित भयो भनेदेखि ऊ स्वतः निरुत्साहित हुन्छ त्यो, र उसले चाहिँ नि आफ्नो जनजीवनमा उसलाई चाहिँ अत्यन्त नराम्रो प्रभाव पर्छ, र त्यो कारणले चाहिँ नि परिणामहरू पनि नराम्रो आउँछ। हुनाले के भने हामीले चाहिँ नि यसलाई जित्नु पर्यो, कोरोनाबाट हारेर होइन कि कोरोनालाई हामीले जित्नै पर्छ भनेको, यसलाई निरुत्साहित हुन भएन प्रोत्साहित भएर यसलाई जित्न सकिन्छ भनेर आत्मबल बढाएर त्यसपछि गरी यहाँले भन्नु अघि पनि भन्नुभयो खानपान रहनसहन जुन खालको अलिक ब्यालेन्स डाइट हुनुपर्ने त्यसले जित्न पर्यो, आफ्नो जुन रोग प्रतिरोधात्मक क्षमता बढाउनु पर्यो भन्न खोज्नुभयो। हो, यसरी चाहिँ हामी सशक्त रूपमा हामी बस्यौँ भनेदेखि कोरोना आदिले हामीलाई भेट्नै सक्दैन, मेसिन आदिले जाँचे पनि सङ्क्रमित देखाउन सक्दै सक्दैन। यदि मानौँ त्यो मिसिन हो त्यो देखाइहाल्यो भने पनि यसलाई हामीले चाहिँ डटेर जस्तो हामी शत्रुलाई जित्नलाई हामीले चाहिँ हरेक प्रयास गर्छौँ त्यस्तै चाहिँ नि यसलाई चाहिँ नि शत्रु जानेर हामी सशक्त रूपमा हामी उभियौँ भनेदेखि हामी 100% हामी सफल हुन सक्छौँ, यसमा कुनै शङ्का छैन। त्यस कारण यसमा मुख्य कुरा के हो भन्दाखेरि आत्मबल एकदमै बलियो चाहिँ गराउनु पर्छ, यसको लागि चाहिँ परमात्मासँग अभेद हुने चाहिँ हामीले उपाय गर्नै पर्छ, किनभने परमात्माको भावले चाहिँ मात्रै हामी आत्मबललाई अत्यन्त बलियो बनाउन सक्ने हुन्छौँ। हुनाले चाहिँ नि अब परमात्मा किन भन्दाखेरि वास्तवमा हामी परमात्मा नै हौँ, पहिलेदेखि नै सुरुमै हौँ, तर हामी भुसुकै बिर्स्यौँ। त्यो बिर्सिएको हुनाले हामीले यो अनेक दुःख पाएको हो, र फेरि हामीले चाहिँ यसलाई सम्झ्यौँ भने फेरि हामीले यसलाई चाहिँ राम्रोसँग सम्झ्यौँ भनेदेखि के हुन्छ भने फेरि हामीले परमात्मालाई हामीले चाहिँ लिन सक्छौँ, र हाम्रो चाहिँ सबै प्रकारका चाहिँ दुःख चिन्ता डर हटिकन सबै प्रकारको सुख शान्ति मिल्छ। हुनाले संसारका जति पनि हामी मानिसहरू छौँ हामीहरूको पहिला सृष्टिको पहिले हामी सबै चाहिँ यो आत्मा परमात्मा रूपले परमानन्दमा अर्थात् आनन्दै आनन्दमा हामी चाहिँ रहेकै थियौँ, पहिला रहेकै हौँ, र भुलले हामी चाहिँ खसेका हौँ आफ्नै उसले गर्दाखेरि आफ्नै प्रमादले आफ्नै बहिर्मुखी भावले बाहिर रमाइलो मान्दै हामी बाहिर बाहिर नै भड्किएका हौँ, र बाहिर बाहिर हुँदाखेरि हामी चाहिँ फस्यौँ, यो जीव जगत हामी फसेका छौँ, मायामा फसेका छौँ। त्यस कारणले अब फेरि हामीले चाहिँ आत्मा परमात्माको ज्ञानले फेरि हामी आत्मा परमात्मा रूपले हामी चाहिँ आनन्दै आनन्दमा बस्ने स्थिति हामीले चाहिँ सिर्जना गरेपछि के हुन्छ भने हाम्रो चाहिँ आत्मबल साह्रै बलियो हुन्छ। यो आत्मबललाई यसरी बनेको जो आत्मबललाई
कोरोना आदि कसैले पनि मृत्युले पनि कुनै प्रकारको मृत्युले पनि बुढेसकालले पनि दुःख बिमार कहिल्यै पनि हामीलाई विचलित गराउन निश्चित रूपमा जानु सक्दैन। हजुर, अब यो कुरा यहाँले भन्दै आउनु भएको छ, गर्दै आउनु भएको छ, जस्तो यहाँ दुईवटा किसिमले यो परमात्मालाई सम्झेर आत्मबल बढाउन एउटा पक्ष छ, अर्को भनेको यहाँले भने जस्तै घरेलु उपायहरूका कुराहरू आत्मबल सँगसँगै विभिन्न रहनसहन खानपानले पनि यसलाई हुन्छ, घरबाटै खाएर पनि हुन्छ, यहाँले पटपट भन्दा युरिन थेरापी जस्ता कुराहरूले पनि यसलाई घरबाटै आफैबाटै निशुल्क रूपमा हुनसक्ने उपायहरूको बारे पनि बताउँदै आउनुभएको छ। यस्तै भन्दै जाँदा परमात्मालाई छिटो बदल्न सक्ने उपायहरूका बारेमा भन्नुभएको छ, कर्मका कुरा गर्नुभएको छ, सो विभिन्न उपायहरूका बारेमा पनि भन्नुभएको छ। ती उपायहरू के भयो भने यसलाई बदलिन सकिन्छ र जीवनलाई सही ढङ्गले अगाडि लान सकिन्छ होला? यसमा अहिले केही समयदेखि यो 14 परमात्मामा बदलिने पक्का उपायहरू भनिकन यो प्रसारण चाहिँ नि भइरहेको छ। यो चाहिँ नि सम्पूर्ण संसारका सबैको लागि हो यो, किनभने यति बेला कोरोना आदिको एकमात्र विकल्प चाहिँ नि हामीले परमात्मामा परिवर्तित भएर आफ्नो दैनिक कामकाजहरू यथावत गरिराख्नु हो। परमात्मामा बदलिने भन्नाले चाहिँ नि गरिआएको चलिआएको जो संस्कार छ व्यवहार छ त्यसलाई पटक्कै छाड्ने भन्ने कुरा होइन, परमात्मामा बदलिएर झन् राम्रो हुन्छ। आफ्नो जो पुरानो पहिलेको संस्कार कर्म आदि जो छन् वर्तमानमा त्यो झन् चाहिँ नि एकदमै राम्रो हुन्छ। र कोरोनाको सन्दर्भमा के भने समाधानको तर्फमा एउटा थप के चाहे भनेदेखि अब रात दिन गरेर 24 हुन्छ, 24 16 हामीले चाहिँ आफ्नो घर परिसरमा रहेर यो चाहिँ नि आगामी दिनहरूमा हामीहरू चाहिँ नि यो सबैको सहमति लिएर हामीले के गर्नु राम्रो हुन्छ भन्दाखेरि कमसेकम 8 चाहिँ नि हाम्रा सम्पूर्ण कर्म क्षेत्रहरूलाई यो विभिन्न चाहिने यो जुन छ अहिले यो चाहिने निर्देशनहरू सरकारको, जस्तो अब हात धुने, सामाजिक दूरी कायम राख्ने, मास्क लगाउने भन्ने चाहिने जुन छ यसलाई चाहिँ अत्यन्त कडाइका साथ चाहिँ पालना गर्नुको साथसाथै हाम्रा सबै व्यवसायहरू सम्पूर्ण चाहिने क्षेत्रहरू हामीले चाहिँ 8 हामीले चाहिने यो खोल्ने गर्ने गराउने यस्तो वातावरण हामीले गर्न सक्यौँ भनेदेखि हाम्रा आर्थिक आदि सम्पूर्ण अब शैक्षिक आदि सम्पूर्ण कुराहरू हामीहरूको चाहिँ जुन ज्यादै बिग्रिसकेको छ, मानसिक रूपमा बिग्रिसकेको छ, त्यसलाई हामीले फेरि चाहिने यसलाई चाहिने गर्न सक्छौँ, पुनर्जीवित गर्न सक्छौँ र यसलाई हामीले सशक्त रूपमा अगाडि बढ्न सक्छौँ र हामी चाहिँ कोरोनाबाट हाबी नभएर कोरोनालाई जितेर हाम्रो सम्पूर्ण बिग्रेको अवस्थालाई हामी तत्काल सुधार्न सक्छौँ। र के भन्दाखेरि भन्नु खोजेको यहाँले जस्तो यिनी स्वास्थ्य मापदण्ड सरकारले भनेका मापदण्ड अपनाएर पनि आर्थिक व्यवस्थालाई पनि सुधार गर्न सकिन्छ, सँगसँगै लान सकिन्छ, पटक पटक साबुन पानीले हात धुने, सेनिटाइजर प्रयोग गर्ने, मास्क लगाउने र सामाजिक दूरी कायम गर्दै व्यवसायलाई पनि अगाडि लान सकियो भने सबै कुरा सँगसँगै जान सक्छ भन्न खोज्नु सकिन्छ नि। लकडाउनै हुनुपर्छ, बन्दाबन्दी चाहिँ हुनुपर्छ भन्ने होइन भन्नु खोज्नु, यसमा चाहिँ 24 हामीले चाहिँ नि अब 16 ज्यादै कडाइ गरौँ र 8 चाहिँ नि सामाजिक दूरी आदि जुन मास्क आदिको नियमहरू छ यसलाई चाहिँ गरेर यसलाई चाहिँ एकदमै कडाइका साथ गरेर यो 8 आआफ्ना कार्यक्षेत्रहरू आफ्ना व्यवसायहरू जे छ त्यसले चाहिँ नि हामीले सबैले संसारले नै गर्दा राम्रो हुन्छ। अब योजना त ठुल्ठुला योजनाहरू गराउन सकिन्छ, जस्तो सामाजिक दूरी कायम गर्ने भन्ने कुरा त संसारले चाहिने यो चाहिने आगामी आगामी पिँढीमा आगामी उसमा चाहिने एक सन्तान जन्माउने भन्ने योजना गर्यो भनेदेखि त त्यो पछि प्रकृतिले नै सामाजिक दूरी त कायम गर्न सक्छ नि। हुनाले यस्ता चाहिने रचनात्मक कुराहरूबाट हामीले चाहिने कोरोना आदिलाई जित्न सधैँलाई सक्छौँ। यसमा हार्नु पर्ने मानसिकता बिगार्नु पर्ने अवस्था कुनै पनि छैन। अब रह्यो के भने मुख्य कुरा हामीले केन्द्रबिन्दु परमात्मालाई गराउनुपर्छ। यसमा कारण के हो भन्दाखेरि जुन मैले अहिले सुरुमा भने यो चाहिँ नि यो कलियुगलाई जित्नलाई, किन कलियुग भनेको त तामसी राजसी स्वभाव हावी हो, अहिले चाहिँ सत्वगुण हावी हुनुपर्छ। सत्वगुण गराउन सक्ने त मानवमा क्षमता छ, बुद्धि छ, वैदिक आधारहरू छन्। त्यसबाट हामीले चाहिँ कलियुगमा पनि सत्ययुगको वातावरण मानवले गराउन सक्छौँ र त्यो गर्नुपर्छ। र अर्को कुरा के भन्दाखेरि
यदि हामीले चाहिँ यसरी गरेनौँ भने के हुन्छ भनेदेखि युगको परिवर्तनमा हामी चाहिँ नि केही समय सुसुप्त अवस्थामा रहे पनि फेरि चाहिँ नि पुनर्जन्ममा त हामीले आफ्नो स्वभावहरू त फेरि चाहिँ नि अगाडि बढिहाल्छ। त्यसरी जन्म परम्परा त कहिले पनि टुट्दैन, झनाकि दुःखको परम्परा कहिले टुट्दैन। दुःखलाई समाप्त गर्नु त हामी सबैको मुख्य उद्देश्य हो, किनभने सुख शान्ति हामी सबैले चाहेका छौँ। हुनाले चाहिँ र अर्को कुरा के छ भने 84 लाख जीवनमा अहिले हामीले चाहिँ समयलाई दुरुपयोग गर्यौँ अथवा आत्मा परमात्मा हामी बदल्न सकेनौँ भने के हुन्छ भने फेरि हाम्रो पनि हरेक मानिसको जीवन 84 लाखमा फेरि चाहिँ हामीहरूको चाहिँ चक्र घुम्छ। हुनाले त्यसलाई पनि हामीले तोड्नु छ। यसको लागि मुख्य उपाय त के हो भने परमात्मामा हामीले बदलिनु हो। हुनाले चाहिँ परमात्मामा बदलिने त हामीले आफ सबैले संसारका सबैले त संस्कार चाहिँ गराउनै पर्छ, किनभने हाम्रो मूल स्वरूप परमात्मा हो। किनभने हामीलाई कसैलाई पनि दुःख मन पर्दैन, चिन्ता मन पर्दैन, डर मन पर्दैन, मृत्यु मन पर्दैन, बुढेसकाल मन पर्दैन। यसमा कारण के हो भने त यो सबै हामी वास्तवमा परमात्मा हौँ भन्ने लक्षण हो नि, त्यसैले हो पनि। हुनाले चाहिँ अब यो शास्त्रमै के छ, संसारमा सबैभन्दा ठुलो शास्त्र योगवासिष्ठ महारामायण हो। त्यो पृथ्वीमा त्यो जस्तो ठुलो ज्ञान शास्त्र संसारमा कहीँ छँदै छैन। त्यसैले गर्दा स्वर्ग मात्रै पाताल, यद्यपि कतिले चाहिँ नि होइन स्वर्ग मात्रै पाताल त पृथ्वीमा मात्रै हो भन्ने पनि भनाइन्छ। तर के भने यसको पनि व्याख्यामा स्तर छ। यो भौतिक रूपमा त हामीले त्यो भन्दा पनि मिल्छ, तर यहाँ त के भने सूक्ष्म अति सूक्ष्म पनि यो तिनवटा राज्य छ नि त, ठुल राज्य छ, सूक्ष्म राज्य छ, अति सूक्ष्म राज्य छ, किनभने सत्व रजतामा छ नि त। हुनाले चाहिँ नि अब यसमा के भन्दाखेर यही पृथ्वीमा सत्व रजो तम छ भन्दाखेरि भन्दा मिल्छ भने सूक्ष्म रूपमा त स्वर्ग मर्त्य पातालको कुरा पनि अवश्य ल्याउनु पर्ने हुन्छ। हुनाले चाहिँ नि किनभने ईश्वर सबै जान्नुहुन्छ, ईश्वरको यो विधि विधान हो। अब यसलाई हामीले चाहिँ चिर्नु छ, यसबाट यसलाई हामीले चाहिँ सबलाई जित्नु छ, किनभने मायाका कुराहरू यिनीहरू हुन्, माया संयुक्त ईश्वरका कुराहरू हुन्। अब हामी त वास्तवमा मायाधीश हो नि, मायाको मालिक हो नि। मायाको मालिक भनेको के हो भनेदेखि माया रहित ईश्वर त ऊ साक्षात शिव हो, साक्षात परमात्मा हो। हुनाले चाहिँ नि के भन्दाखेरि यो 84 लाख हाम्रो जुन योनिको प्रक्रिया छ त्यसलाई पनि हामीले बदल्नको लागि यो चाहिँ नि परमात्माको संस्कार बनाउनै पर्छ। अब परमात्माको संस्कार कसरी बनाउने भन्ने सन्दर्भमा यसमा चाहिँ 14 वटा चाहिने उपायहरू छन्। यसमा हामीले चाहिँ पहिला जग बलियो हुनुपर्छ। जग बलियो के हो भन्दाखेरि एक नम्बर के हो भनेदेखि राम्रो काम सबैले गरिरहेको हुनै पर्छ, एउटा कुरा यो हो। अब दोस्रो कुरा के छ भन्दाखेरि हामीले चाहिँ नि परमात्मामा बदलिने इच्छा हामीहरूको चाहिँ नि हुनै पर्छ, हाम्रो सर्वकल्याणको लागि, सबैको सर्वकल्याणको लागि। दुई नम्बरको कुरा यो हो। तिन नम्बर के हो भनेदेखि अब यथार्थ कुरा तत्त्वज्ञानीले जान्नुहुन्छ। हुनाले यथार्थ सम्पूर्ण जान्ने, लोक प्रलोक सम्पूर्ण जान्ने जो हो उहाँ चाहिँ तत्त्वज्ञानी हुनुहुन्छ। तत्त्वज्ञानीलाई हामीले गुरु चाहिने मानिरहन सक्ने हुनुपर्छ। तर अहिले कस्तो अचम्म छ भने सबै गुरु बन्न तयार, शिष्य बन्न कोही पनि तयार देखिन्न अहिलेको वर्तमान स्थितिमा। यो कलियुगको प्रभाव हो, तामसी राजाले आदि चाहिने यो विभिन्न चाहिने नखाने चिजहरू खाने, नगर्ने चिजहरू गर्ने आदि हाबी हुनाले यी कुराहरू चाहिने भइराखेको हो। त्यस कारणले चाहिँ हामीले चाहिँ त मान्नु पर्यो नि, वेदलाई हामीले मान्नु, वैदिकलाई मान्नु पर्यो, किनभने त सर्वकल्याणले बताइराखेको छ। परमात्मालाई मान्नु पर्यो, परमात्माको नियमलाई मान्नु पर्यो। हुनाले चाहिँ नि तत्त्वज्ञानीलाई हामीले गुरु चाहिँ नि मानिरहन सक्ने हुनै पर्छ, किनभने हामीले सबै कुरो आँगाबाट पाउन सक्छौँ। जस्तो अब आदि शङ्कराचार्य हुनुहुन्छ, क्षितिचन्द्र चक्रवर्तीजी हुनुहुन्छ, अब त दशरथ पुत्र श्रीरामजी हुनुहुन्छ, अब श्रीकृष्ण हुनुहुन्छ। हामी त गुरु त मान्नै पर्छ नि, किनभने सम्पूर्ण उपदेशहरू छ नि गीता आदिमा, यो सम्पूर्ण शास्त्रहरूमा। हुनाले चाहिँ नि र त्यसपछि अर्को के छ भन्दाखेरि चार नम्बरमा हामी शाकाहारी हुनै पर्छ। परमात्मा बदिनलाई शाकाहारी चाहिँ नि नभई नहुने कुरा हो। मानिसको प्राकृतिक भोजन पनि शाकाहारी हो, निरोगी हुनलाई पनि शाकाहारी चाहिन्छ, र परमात्मामा बदिनलाई पनि शाकाहारी हुनै पर्छ। र अर्को के हो भन्दाखेरि चाहिँ नि हामी स्वावलम्बन हुनुपर्छ। स्वावलम्बन भनेको आफू आफ्नै खुट्टामा उभिने हाम्रो चाहिँ क्षमता हामीले बनाउनै पर्छ। त्यो हो के हुन्छ भने आफ्नो स्वनिर्णय हुनसक्छ र आफू आफ्नो निर्णयमा रहन सकिन्छ। हुनाले चाहिँ नि
आफ्नो स्वभाव, किनभने इमान्दारी भएर आफूले चाहिँ डटेर कमसेकम 8 घन्टा हामीले अनुशासित भएर हरेक क्षेत्रमा हामी काम गऱ्यौँ भने हामीहरू चाहिँ आफ्नो खुट्टामा उभिन सक्छौँ सक्छौँ। त्यस कारण स्वावलम्बन चाहिने हुनैपर्छ। अब यसै गरी चाहिने के हो भन्दाखेरि अनि चाहिने हामीले गीतालाई मान्नुपर्छ। गीता भनेको चाहिने संसारको शास्त्र हो। यसले चाहिने कर्म मनपर्ने, उपासना मनपर्ने, ज्ञान मनपर्ने, सबै मनपर्नेहरूलाई सबै कुरा त्यसभित्र छ। अब त्यो मन नपर्ने कुरालाई पनि ले पनि त्यसलाई चाहिँ नि लिन सकिन्छ। कतिपय ठाउँमा त्यहाँ छ नि, अब अर्जुनले भन्नुहुन्छ म लड्दैन, म आफ्नो दाजुभाइलाई कसरी मार्ने, म आफ्नो गुरुहरूलाई कसरी मार्ने, यो चाहिँ लडाइँ लड्नुपर्छ भन्दा त म त भिख मागेर हिँड्छु भनेर चाहिने त्यसरी चाहिने आफ्नो हात हतियार निकालेर प्रत्यक्ष गरिदिनु भयो नि त। हुनाले चाहिने अब यो चाहिने धर्म मान्ने नमान्ने सम्पूर्णलाई, यद्यपि त्यो कुरा ठिक थिएन, आस्तिकमा ढल्किएपछि फेरि त्यो अब संशोधन हुन्छ र अनि जस्तो अर्जुनलाई पनि भयो र पछि बुझे, हात उठाए, लडे, जिते, परमात्मालाई पनि ज्ञान पाए। हुनाले के भन्दाखेरि अर्को कुरा के भने, परमात्मा बदल्न सबैभन्दा सजिलो चाहिँ उपाय के छ भन्दाखेरि सुन्नु पर्यो राम्रोसँग, सुन्नुबाट नै हुन्छ। यो अनेक प्रक्रियाहरू देखाउँदा चाहिँ मानिसले झन्झटिलो पनि मानेको पाइन्छ, हुनाले ती प्रक्रियाहरू बेठिक भन्ने होइन, ती आफ्नो ठाउँमा सबै ठिक छन्। तर के भन्दाखेरि सुनेर मात्रै हुन्छ भन्ने कुरालाई पनि पत्याउनु पर्छ। जस्तो अर्जुनले भगवान् कृष्णको कुरा लडाइँको भूमिमा चाहिँ नि सुन्दा सुन्दा नै उनको परिवर्तन भयो नि परमात्मामा। यो त संसारले मान्नु पर्यो नि, यथार्थ कुरा सत्य कुरालाई त सबैले चाहिँ नि मान्नै पर्छ नि। त्यसैले चाहिँ नि गीतालाई चाहिँ नि हामीले मानिरहन सक्ने हुनुपर्छ। र त्यसपछि के भन्दाखेरि ईश्वरलाई हामीले चाहिँ मान्नुपर्छ, किनभने यो संसारको सृष्टि गर्ने, सञ्चालन गर्ने, यो चाहिँ यो संहार गर्ने, यो त वास्तवमा ईश्वरबाट सञ्चालित हो नि। भनेको परमात्मा भनेको, ईश्वर भनेको, गीता भनेको फरक फरक कुरा, फरक फरक कुरा हो नि, यिनी मान्ने कुरा फरक फरक हुन्। अब यो के छ भन्दाखेरि, अब यो चाहिँ नि वास्तवमा ईश्वर र गीता चाहिँ अभिन्न हो, भिन्न चाहिँ नि होइन। तर के भनेदेखि हामी चाहिँ ईश्वर मान्नुपर्छ भनेको हामी आस्तिक हुनुपर्छ, नास्तिक भएर चाहिँ हामी चाहिँ कुरा यथार्थ फेला पार्न सक्दैनौँ भन्नेको अर्थमा चाहिँ ईश्वरमा आउँछ, यो आस्तिक हुनु पर्यो भन्ने अर्थमा। अब यो चाहिने गीता, वेद आदि, ईश्वर आदि त अभिन्न हुन्, किनभने ईश्वरले रचेको हो नि गीता आदिहरू, त यो बुद्धिले रचेको होइन। बुद्धिले रचेको संशोधनको आवश्यकता हुन्थ्यो, बेलामा पनि हुन्थ्यो, छाटकाट पनि हुन्थ्यो, तर ईश्वरले बनेको हुनाले हाम्रो चाहिँ वेद गीताहरू चाहिँ अकाट्य हुन्, त्यहाँ कसैले एक न एक शब्द तलमाथि गर्न सक्दैन, किनभने त्यसमा कुनै त्रुटि न पहिला थियो न अहिले छ न पछि छ। यदि त्रुटि कसैले देखिन्छ भने नबुझिएर मात्रै हो, त्यो बुझाउन सकिन्छ, त्यो बुझेपछि त्यो चाहिने त्यो गल्ती छ भन्नेको पनि सुधार हुन्छ। अब यसरी चाहिने के भन्दाखेरि ईश्वरमा, अनि परलोकलाई पनि मान्नु पर्यो। परलोकलाई किन मान्नु पर्यो भने हामी दिनभरि जागृत हुन्छौँ, राति सपनामा जान्छौँ नि, अथवा त्यहाँ अर्कै दुनियाँमा जान्छौँ हामीहरू, फेरि हामी जागृतमा आउँछौँ, फेरि यो अर्को दुनियाँमा आउँछौँ, त्यो त हामी सबैको अनुभव हो नि। यसैलाई चाहिँ नि लोक परलोक भनिन्छ, अथवा चाहिँ नि स्वर्ग, मर्त्य, पाताल भन्ने यो चाहिँ लोक परलोकका कुरा हुन्। अब यो चाहिँ नि हामीहरूको त सबैको अनुभवको कुरा हो नि। जागृतमा हामी चाहिँ नि बेसगरी खाएर चाहिँ सुतेका हौँला, अनि सपनामा हामी बेसगरी भोकाएर चाहिँ नि केही नपाएर मागेर पनि हिँडेका हुन्छौँ। हुनाले चाहिँ त्यो त अर्कै लोक भयो नि, त्यहाँ त हाम्रो अनुभव त्यो लोक अर्को पनि छ भन्ने त हामीले मान्नु पर्यो नि। हुनाले चाहिँ नि परलोकलाई चाहिँ नि हामी लोक परलोक छ भन्ने कुरालाई हामीले चाहिँ मान्नु पर्यो। तर ज्ञान भएपछि यी कुरा हट्छन्, तर ज्ञान नहुँदासम्म यी कुराहरूलाई मान्य पर्ने हुन्छ। अब त्यसपछि के छ भन्दाखेरि फेरि अब 9 नम्बर 14 मध्ये अब 9 नम्बरमा के छ भन्दाखेरि यो चाहिँ जागृत छ, यो लामो सपना हो भन्ने कुरालाई बुझ्नु पर्यो। लामो र छोटो भन्ने जहाँ छ त्यहाँ त त्यो परिवर्तन र विनाशशील भन्ने कुरा आउँछ, त्यो तर बुझ्नु पर्यो। जागृत भनेको लामो सपना हो, रातिको 1-2 घन्टाको सपना, यो चाहिँ नि 100-150 को सपना, त प्रकृति एउटै हो, यसरी चाहिँ नि बुझ्नु पर्यो। र अर्को के रे 10 नम्बरले के बुझ्नु पर्यो भन्दाखेरि संसार भने मन रूप है, मनदेखि अर्को भिन्न होइन संसार। हामी सपनामा हेरौँ न, त्यहाँ त मानिस भसक्क सुतेको हुन्छ, तर त्यहाँ संसार देखिन्छ नि, कहाँबाट आयो, त्यो मनबाट त आयो,
अरूबाट त्यहाँ आएको छैन, त्यहाँ कुनै त्यहाँ सपनामा जङ्गलहरू नदीहरू देखिए पनि त्यहाँ पानी त छैन, सुतेको ठाउँमा जङ्गल पनि छैन, कसरी आयो त? होइन भने देखेकै हो, आफूले अनुभव गरेकै कुरा हो, हुनाले त्यो मन नै संसार हो भन्ने कुरा हामीले चाहिँ बुझ्न सक्नुपर्छ। र अर्को के बुझ्न सक्नुपर्छ भनेदेखि संसार वास्तवमा रित्तो है भनेर चाहिँ यो त सबैले भने, यो चाहिँ नि ज्ञानवानहरूले महात्माहरूले शास्त्रहरूले सबैले भनेको कुरा हो नि। भगवान् बुद्धले पनि त यो आखिरी शून्य नै हो भनेर भनिदिनु भयो नि त, शून्य त रहेछ नि त, यो सबैको अनुभव वास्तवमा शून्य नै हो यो, हुनाले चाहिँ नि संसार त चिताउँदासम्म रहन्छ, चिताउन छाडौँ त हाम्रै अनुभवमा संसार भेटाइन्न, संसार चाहिँ जान्नकोलाई फेरि चिताउनु पर्यो, त्यसैले संसार वास्तवमा रित्तो भन्ने कुरालाई पनि हामीले जान्नै पर्छ। यसरी चाहिँ जानेपछि के हुन्छ भने 12 नम्बरमा परमात्माकोलाई जान्न पर्यो, सिक्नु पर्यो, अनुभव गर्नु कहाँबाट, गाढा निद्रामा आनन्दको जो अनुभव हो साक्षात परमात्माको अनुभव हो, किनभने त्यहाँ शरीर संसार छैन, आनन्द मात्रको अनुभव छ, त्यहाँको जो आनन्द हो त्यो शरीर संसारबाट पाएको चाहिँ आनन्द होइन, शरीर संसार नभएर पनि आनन्द पाइयो त्यो कहाँबाट, परमात्माको हो त्यो, खास परमात्माको अनुभव हो त्यो, त्यसैले गाढा निन्द्राको त्यो आनन्दको अनुभव हो त्यो, खास परमात्माको अनुभव भनेर सबैले संसारले, किनभने संसारी सबैलाई यो कुरा अनुभव छ, हामीले ध्यान नदिएर ध्यान दियौँ भने संसारका 7-8 अरब मान्छेले यसलाई भेटाउन सक्छौँ, परमात्मालाई भेटाउन सक्छौँ। र अब अर्को चाहिँ 13 नम्बर के भने त्यो भेटाएको जो परमात्मा हो त्यसको याद चाहिँ हामीले लगातार गर्नै पर्छ, किन परमात्माको संस्कार बनाउनु पर्यो नि आफ्नो कामकाजको साथमा है, त्यो छोडेर होइन, छोडेर हामीले चाहिँ यसलाई अगाडि बढाउन सक्दैन, किनभने शरीर इन्द्रियहरू चाहिँ अनुशासित हुँदैन नि, अनुशासन शरीर इन्द्रियलाई गराउनलाई के गर्नुपर्छ भने काम कर्तव्य त गरिराख्नुपर्छ, त्यसले काम कर्तव्य गरिरहनुको साथै परमात्मालाई चाहिँ हामीले चाहिँ यसरी याद सधैँ गरि नै रहनुपर्छ, किन परमात्मा बदल्नु छ नि। र अन्तिममा 14मा के हो भने हामीले चाहिँ यसरी गरेपछि के हुन्छ भने हामीले चाहिँ यो आत्मा परमात्मा रूपले यो आनन्दै आनन्दको अनुभव हामीले चाहिँ हरेक क्षण गर्न सक्छौँ। हामी यद्यपि हाम्रो काम कारबाहीहरू निरन्तर चलिरहेको हुन्छ, ती हरेक काम कारबाहीहरूमा हामीले चाहिँ भित्रबाट आत्मा परमात्माको आनन्दै आनन्दको अनुभव हामीले गरिरहेकै हुन्छौँ। यसरी गरिरहेपछि के हुन्छ भने आफ्नो आफ्नो परमात्मामा परिणति हुन्छ, आफ्नो प्रारब्ध संस्कार रहन्जेल शरीरले पनि कर्म गरिरहन्छ। र अर्को चाहिँ के भने कोरोना आदि कुनै पनि हामीलाई चाहिँ कहिले पनि जित्न सक्दैन, यति मात्रै होइन मृत्युले पनि हामी जित्न सक्दैनौँ, मृत्युलाई जितेर हामी आत्मा परमात्माहरूले आनन्द मात्रले आनन्दै आनन्दले चाहिँ हामी बसिरहन सक्छौँ। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद, अत्यन्तै महत्त्वपूर्ण समय र विषयको लागि। हाम्रो निर्धारित समय पनि सकिसकेको छ, यहाँप्रति म फेरि पनि आभार व्यक्त गर्दछु। अब समय सिद्धिएको छ, यसमा चाहिँ नि अलिकति एउटा कुरा थपे, यसमा चाहिँ नि के भने यो चाहिँ आत्मा परमात्मा आनन्दै आनन्द रूपले सबैको वास्तव स्वरूप भएको हुनाले मैले चाहिँ नि अब यो रूपन्देही एफएमको अध्यक्षज्यू सञ्चालकज्यूहरू खास गरेर स्टेसन म्यानेजरज्यू शङ्कर प्रसाद पाण्डेज्यू र स्टाफ परिवारसँग एउटा निवेदन के गर्न चाहेँ भने र श्रोताज्यूहरूलाई पनि के भन्न चाहेँ भने सम्भव हुन्छ भने बिहानदेखि साँझसम्म कुनै 15 मिनट प्रश्न उत्तरको रूपमा यो आत्मा परमात्मा रूपले आनन्दै आनन्द भन्ने उसमा शीर्षकमा यदि चाहिँ नि यसलाई उपयुक्त ठानेमा अनुमति पाएमा म चाहिँ नि दैनिक निशुल्क रूपमा गरिरहन तयार छु। यति निवेदन गर्दै र सबैलाई धन्यवाद दिँदै सबैलाई नमस्कार। हजुर हजुर, उहाँ हुनुहुन्थ्यो अखण्ड सुख केन्द्र सिद्धार्थ नगरका संस्थापक अध्यक्ष अद्वैत प्रदीप बलराम जेसी सरस्वतीज्यू, उहाँसँगको यो कुराकानी सँगै आजलाई कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसै लागि ठेगाना हो कार्यक्रम भलाकुसारी, रूपन्दे एफएम 102 मेगाहर्ज, सिद्धार्थ नगर भैरहवा। यही ठेगानासँगै यतिन्जेल प्रविधि कक्षमा रहेर साथ दिने पुष्पजीलाई धेरै धेरै धन्यवाद दिँदै म शङ्कर पाण्डे पनि आएको चाहन्छु। नमस्ते।